महिमा भएको होस् परमेश्वरलाई। हेलो, यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई म हृदयको अन्तस्करणबाट तलबाट प्रभुलाई म धन्यवाद र महिमा म चढाउन चाहन्छु र यहाँहरू सबैजनालाई पनि म धन्यवाद दिन म चाहन्छु। रमिलो समयहरू तपाईँले दिइराख्नु भएको छ। हालेलुया, प्रभुलाई धन्यवाद। अनि तपाईँहरू पनि आरामै हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला। कसैले के अरे भन्ने गर्छ नि, के अरे जिन्दगीको किस्ती कसरी गुड्दैछ चल्दैछ भन्छ। किस्ती भनेपछि नौका, हाम्रो विश्वासको जहाज। प्रभुलाई महिमा भएको होस्। म यहाँ वचन यहाँ निकाल्दैछु। Jesus, hallelujah, प्रभुलाई महिमा। Lord, hallelujah। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ वचनको निम्ति अनि हामी अघि बढ्नेछौँ। अति नै पवित्र परमप्रभु परमेश्वर पिता पुत्र पवित्र आत्मा त्रिएक परमप्रभु परमेश्वरलाई हामी हृदयको तहबाट प्रभु हामी धन्यवाद हामी टक्राउँदछौँ। र बुवा परमेश्वर तपाईँ यीशुको नाममा प्रार्थना गर्दछु, विश्वासमा म प्रार्थना गर्दछु परमप्रभु परमेश्वर पिता। ओ परमप्रभु परमेश्वर बुवा, तपाईँ नै हाम्रो प्रभु र हाम्रो मालिक हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु, र हामी तपाईँलाई नै बुवा द्वार माग्दछौँ बुवा परमेश्वर। हे परमप्रभु परमेश्वर पिता, यो वचनको भागलाई म तपाईँको हातमा म समर्पण गर्दछु परमप्रभु परमेश्वर पिता। हालेलुया परमप्रभु, साँच्चै नै बुवा परमप्रभु परमेश्वर बुवा, वसन्त प्रभु साँच्चै 2000 वर्षदेखि नै बुवा तयारी छ, तर बुवा परमेश्वर कतिचोटि हामी तयारी भइरहेको हुन सक्दैन बुवा परमेश्वर पिता। र म यो विश्वास गर्छु प्रभु परमेश्वर, तपाईँले बुवा मलाई पनि बुवा परमेश्वर तयारी गरिसक्नु भएको छ प्रभु। धन्यवाद बुवा परमेश्वर। प्रत्येक बुवा जमिनहरूलाई प्रत्येक हृदयलाई बुवा परमेश्वर बुवा तपाईँले बुवा तयार गरिसक्नु भएको छ प्रभु। प्रत्येकको कानमा तपाईँको रगत र अभिषेक बुवा परमेश्वर तपाईँले बुवा त्यो लगाइदिइसक्नु भएको छ प्रभु परमेश्वर। म विश्वासको भाषामा बोल्दछु परमप्रभु परमेश्वर पिता। र परमप्रभु परमेश्वर र स्वर्गीय वातावरणको र सुगम वातावरणको म घोषणा गर्दछु बुवा परमेश्वर। र तपाईँको अभिषेक तपाईँको उपस्थिति म रिलिज गर्दछु र माग गर्दछु बुवा परमेश्वर पिता। र तपाईँको अगुवाई र तपाईँको भरपुरी बुवा म चाहन्छु बुवा परमेश्वर। हालेलुया। रोमीको किताब 8:14 पदमा लेखिएको छ हालेलुया। ओ तपाईँको सन्तानहरूलाई तपाईँ पवित्र आत्माले नै दोहोऱ्याउनुहुन्छ भनेर लेखिएको छ प्रभु। ओ तपाईँको आत्माको अगुवाई बुवा परमेश्वर पिता। न त बलले न शक्तिले परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। साँच्चै तपाईँको आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। तपाईँको शक्ति र तपाईँको सामर्थ्य बिना परमेश्वर हामी केही पनि गर्न सक्दैनौँ बुवा परमेश्वर पिता। र साँच्चै नै बुवा परमेश्वर कतिवटा डल्ला नफुटेको होला प्रभु, त्यो डल्लाहरू आज तपाईँले म फुटाइदिनुहोस् भनेर म प्रार्थना गर्दछु परमेश्वर। कतिवटा बुवा बाँझो जमिन भिजेको छैन होला प्रभु, त्यो जमिनहरू प्रभु भिजेको होस् भनेर प्रार्थना म गर्दछु बुवा परमेश्वर पिता। ओ परमेश्वर, त्यो सिउँडेर त्यो झार जङ्गलहरू छ भने पनि पवित्र आत्मा तपाईँले उखाल्ने काम गरिबक्सिनुहोस् प्रभु। र महिमा चाहिँ तपाईँको मात्र भएको होस् पवित्र येशू ख्रीष्टको नाममा। प्रभुलाई महिमा भएको होस्, बुवा परमेश्वरलाई स्तुति भएको होस्। र तपाईँको माझमा आज मैले जागृतिको विषयमा ल्याएको छु। अनि यो जागृति भन्ने शब्द हामीले सुनिरहेको पनि हामीले हुन्छौँ। के अरे यो विषयमा हामी प्रचार पनि हामीले सुनिरहेको पनि हुन्छौँ होइन। अनि कतिचोटि हामी आफैले पनि पर्सनल हामीले अध्ययन हामीले अभ्यास पनि हामीले गरिरहेका हामीले हुन्छौँ। प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। अनि एकजना प्रभुका दासले यसरी भन्नुभएको छ, ईश्वरबाट महान कुराको लागि आशा गर र ईश्वरको लागि महान काम गर्ने प्रयत्न गर। अनि मलाई आशा छ, विश्वास छ तपाईँहरू के अरे मसँग होइन तर परमेश्वर तपाईँ परमेश्वर कहाँ आउनु भएको छ, म कहाँ होइन तर परमेश्वर कहाँ तपाईँ एउटा आशा राखेर यो बिहानी घडी तपाईँहरू आउनु भएको छ। म तपाईँको माझमा आज म मत्तीको किताबबाट म पाठ गर्नेछु। त्यसपछि हामी अरू वचनमा पनि हामी हेर्दै हामी जानेछौँ।
यहाँनिर यसरी लेखिएको छ मत्तीको किताब 3 अध्यायमा यसरी गरी लेखिएको छ 3 अध्यायको 11 पदबाट म पढ्दैछु पाठ गर्दैछु। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको निपन्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना थलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गाउँ भन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिप्ने आगोमा जलाइनेछ। यहाँनिर बप्तिस्मा दिने यौनाले के अरे जुन कुराहरू यहाँनिर के भनिराख्नु भएको छ, भनिरहनु भएको छ। अनि यो मत्ती किताबमा मत्तीले नै अब लेखेको हो है, मत्तीले के अरे लेख्नु भएको हो। अनि यहाँनिर के अरे जुन कुरो उहाँले के अरे बप्तिस्मा दिने के अरे यौनाले यहाँनिर के अरे भनिरहनु भएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि है, पश्चातापको लागि के अरे मरेका मानिसहरूलाई हामीले के अरे मरेका मानिसहरूलाई हामीले ताजा पार्न हामी सक्दैनौँ मरेका मानिसहरूलाई। अनि के अरे मरेका मानिसहरूलाई चाहिँ नयाँ जन्मकै आवश्यकता पर्छ है, नयाँ जन्मकै आवश्यकता पर्छ। अनि के अरे क्रिसबाट पछि हटेका होइन, दुईचोटि जन्मिएर पनि एकचोटि आमाको गर्भबाट एकचोटि नयाँ जन्म पाएर पनि फेरि पछि हटेका व्यक्तिहरूलाई चाहिँ ताजा पार्न नयाँ बनाउन उनीहरूलाई ताजा बनाउन चाहिँ एकदमै के अरे खाँचो छ, एकदमै के अरे आवश्यकता छ। अनि मरेका व्यक्तिहरूलाई चाहिँ प्रचारको आवश्यकता पर्छ भने अनि के अरे पछि हटेका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई ताजा पार्नु चाहिँ एकदमै के अरे आवश्यकता पर्दछ। जो चाहिँ के अरे पाप के अरे प्रभुमा आएर पनि के अरे पापमै घरिघरि के अरे पापमै के अरे मुसिरहन्छ। बाइबलले के भन्दछ भने कुकुरको कुरा गरेको छ बाइबलले। कुकुरले आफै वार्ता गर्छ अनि फेरि त्यसले बिर्सिन्छ अरे, अनि आफै फेरि गएर फेरि त्यो आफै त ल्याप चार्छ भनेको छ बाइबलले। अनि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले के अरे बाइबलले के भन्छ भने ताजा पार्न के अरे आवश्यकता छ। यहाँनिर के अरे बप्तिस्मा दिने यहाँ यौनाले यहाँ भनिरहनु भएको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनु हुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अनि यो भन्दा अगाडि उहाँले के भनेर प्रचार गर्नुभएको छ भने तपाईँले यहाँले पाउनुहुन्छ पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। अनि के अरे यो व्यक्ति चाहिँ के अरे चाहन्छु के अरे साधारण तपाईँ र म जसरी के अरे जन्मेको होइन। यो व्यक्ति चाहिँ बप्तिस्मा दिने यौना चाहिँ तपाईँ र म जसरी साधारण हिसाबले उहाँको जन्मिनु भएको होइन। के अरे उहाँको के अरे बुवा आमा चाहिँ एकदमै के अरे वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो, एकदमै वृद्ध अवस्थामा पुगिसक्नु भएको थियो। अनि पछिबाट त्यो के सापकेमा त्यो चिट्ठा हाल्दाखेरि चाहिँ जकरिया परेको छ। त्यो परमेश्वरको अनुग्रह, परमेश्वरको निगाहको चाहिँ परमेश्वरको हातको कुरा हामी त्यहाँनिर के अरे बुझ्दछौँ। अनि पछिबाट अनि त्यो मन्दिरभित्र के पस्दै गर्दाखेरि चाहिँ एकजना गाब्रिएल स्वर्गदूत देखा पर्नु भएको छ। अनि गाब्रिएल स्वर्गदूतले चाहिँ के अरे अनि त्यो जकरियालाई परमेश्वरले गाब्रिएलद्वारा परमेश्वर बोल्नु भएको छ जकरियासँग। अनि तिम्रो केही समय पछाडि चाहिँ एउटा छोरो हुनेछ भन्नुहुन्छ त्यहाँनिर। अनि उसले त्यो कुरालाई के अरे हिचकिचाउँछ, उसले शङ्का गर्छ। अनि के अरे शङ्का गरेपछि चाहिँ अनि के अरे ऊ के तिनीहरूको गुङ्गो हुन्छ। जबसम्म त्यो कुरा के अरे पुरा हुँदैन तबसम्म के अरे ऊ के अरे गुङ्गो भइरहेको हुन्छ। अनि त्यो त्यसरी ऊ के अरे जन्मेको हो। त्यसरी के अरे बप्तिस्मा दिने यौना चाहिँ के अरे जन्मिनु भएको हो। अनि के अरे जब के अरे बप्तिस्मा दिने के अरे यो यौनाले पछि गरे के अरे उहाँ के अरे जब के अरे जन्मिनु भएपछि चाहिँ अनि उहाँ के अरे उजाड स्थानमा है जङ्गलको कुरा गरेको छ बाइबलले, उजाड स्थानको के अरे कुरा गरेको छ। अनि के अरे अहिलेको भाषामा भन्ने हो भने के अरे मोहन विद्यालयमा चाहिँ हुर्किनु भयो, उजाड स्थानमा एकदम के अरे सुनसान जग्गामा के अरे उहाँ चाहिँ के अरे वृद्धि के अरे हुर्किनु भएको होइन, आत्मिक वृद्धि त्यो ठाउँमा उहाँको त्यो भएको हो। अनि जब परमेश्वरको के अरे समयमा जब के अरे परमेश्वरको अनुग्रहमा उहाँ के अरे निस्किनु भयो, जब के अरे उहाँ निस्किनु भएपछि उहाँको सेवाकाई चाहिँ के अरे मरेका मान्छेलाई बलि उठाउने सेवाकाई थिएन, उहाँको सेवा चाहिँ कुष्ठरोगीलाई शुद्ध पार्ने सेवाकाई पनि थिएन, उहाँको सेवाकाई चाहिँ पागलहरूलाई होइन बौलाहरूलाई निको पार्ने होइन चल्दै गर्ने सेवाकाई पनि थिएन। तर उहाँले चाहिँ के अरे परमेश्वरको के अरे बाटो, परमेश्वरको पथ चाहिँ उहाँले सोझो गरेर बनाउनुहुन्थ्यो। के अरे त्यो समतल भएको त्यो के अरे खाल्टो खुल्टी भएको त्यो खोबिटाहरूलाई पुर्ने काम चाहिँ उहाँले के अरे गर्नुहुन्थ्यो त्यो समयमा।
अनि मलाई अचम्म लाग्छ उहाँ बोल्दाखेरि चाहिँ एकदम अधिकारको साथमा उहाँ बोल्नुहुन्थ्यो। उहाँको आँखामा चाहिँ ख्रिस्टको ज्योति थियो, उहाँको शब्दमा चाहिँ ख्रिस्ट येशूको अधिकार र अखिया थियो। अनि जब उहाँको शब्द मानिसको हृदयमा ठोकिन्थ्यो, त्यो ठोकिँदाखेरि त्यो शब्दले उनीहरूको हृदय टन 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 दुख्थ्यो, उनीहरूको दिमागमा घन्टी बस्थ्यो। अनि भोलिपल्ट उनीहरू आउँथ्यो अनि मैले पाप क्षमा गर्नको लागि मैले पश्चाताप गर्नलाई मैले के गर्नुपर्छ, अनि यस्तो कुरा लिएर उनीहरू त्यो यर्दन नदीको किनारमा उनीहरू आउँदथे। अनि उनीहरू आउनु भएपछि चाहिँ अनि त्यसपछि उहाँले मजाले प्रचार गर्नुहुन्थ्यो, यस सर्पको बच्चाहरू हो भन्नुहुन्थ्यो कतिचोटि उहाँले, होइन? बाइबलमा यहाँ लेखेको छ। अनि एकदम अधिकार भएको, अभिषेक भएको जुन बक्तिस्मा दिएको योना चाहिँ हुनुहुन्थ्यो। अनि परमेश्वरलाई चिनेर पनि त्यो आफ्नै धर्म कर्ममा नियमहरूमा विधिहरूमा अल्झेका अनि त्यो अल्झेका व्यक्तिहरूलाई चाहिँ उहाँले प्रचार उहाँले गर्नुहुन्थ्यो। ख्रिस्टको उहाँले प्रचार उहाँले गर्नुहुन्थ्यो। उहाँले ख्रिस्टको लागि बाटो उहाँले बनाउनुहुन्थ्यो। हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। अनि आत्मिक जागृति अनि किन ढिलो हुँदैछ हाम्रो आत्मिक जागृति चाहिँ? किन हाम्रो जीवनमा, होइन, हाम्रो घरभित्र, होइन, हामी आउने मण्डलीमा किन आत्मिक जागृति ढिलो हुँदैछ? अनि उत्तर सजिलो छ, किनभने सुसमाचार ठुलो व्यापार भयो, होइन? सुसमाचार ठुलो व्यापार भयो। अनि सुसमाचार चाहिँ सुगन्धको हिसाबमा चाहिँ फैलिएर जानुपर्ने हो। समुद्रको पानी जस्तो चाहिँ सुसमाचार फैलिएर फिजिएर जानुपर्ने हो। तर यो सुसमाचार चाहिँ एउटा व्यापार जस्तो भयो। यो तपाईँले हितोपदेशको किताबमा तपाईँले 23 पद तपाईँले पाउनुहुन्छ। त्यहाँनिर लेखिएको छ, सत्य कि तर त्यसलाई बिक्री नगर भन्नुभयो परमेश्वरले। अनि कतिचोटि हामी सत्यतालाई हामीले बेचिरहेका हुन्छौँ, होइन? बेचिरहेको हुन्छ, हामीले बिजनेसमा हामीले ढालिरहेको हुन्छौँ। अनि परमेश्वरको राज्य चाहिँ हाम्रो पर्सनल बिजनेस होइन। परमेश्वरको राज्य चाहिँ हाम्रो पर्सनल बिजनेस होइन। अनि परमेश्वरको राज्य चाहिँ परमेश्वरको राज्य नै हो। परमेश्वरको राज्य नै हो। अनि परमेश्वरले हितोपदेशको किताबमा भन्नुभएको छ 23 पदमा, सत्य कि तर त्यसलाई बिक्री नगर। हालेलुया। अनि जागृति ढिलो हुँदैछ किनभने हाम्रो प्रार्थनाहरूमा उत्साहको अभाव छ। अनि हामी रगत बग्ने गरी प्रार्थनामा अहिलेसम्म हामी लडेका छैनौँ, होइन? हामी पसिना आउने गरी हामी प्रार्थनामा हामी बसेका हामी छैनौँ। हाम्रो रगत हाम्रो शरीरबाट खुन त परै जाओस् तर पसिना पनि कतिचोटि निस्किरहेको हुँदैन। पसिना पनि प्रार्थना बसेर घुँडाटेर पसिना निस्किरहेको हुँदैन। हाम्रो नानीहरू बाहिर गएर निस्किन्छ, अनि बाहिर निस्किन्छ अनि उनीहरू घर बाहिर निस्केपछि उनीहरू घरको घन्टी बजाउँछ जोइले हल्काले। अनि म जब त्यो ढोका खोल्छु उनीहरू भाग्छ। कतिचोटि हाम्रो प्रार्थना त्यस्तै नै हुन्छ। जब प्रभु येशू ख्रिस्टले ढोका खोल्ने बेलामा चाहिँ हामी प्रार्थनाबाट जुर्को उठेर हामी हिँड्छौँ, किनकि हाम्रो नियम त्यहाँनिर हाम्रो विधि र हाम्रो नियम चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसन त्यहीँनिर सिद्धियो नि त, त्यतिमै थियो। तर जब पवित्र आत्माले हाम्रो निम्ति ढोका खोल्न लाग्नु भएको हुन्छ त्यतिखेर चाहिँ हामी जुरुक्क उठेर हामी हिँड्दछौँ। तर हामीले पर्खिरहनु पर्ने हुन्छ। बाइबलले हामीले धैर्यताको कुरा सिकाएको छ। हालेलुया। परमेश्वरको वचनले धैर्यलाई त्यसको पुरा काम गर्न देऊ भनेको छ। प्रार्थनामा चाहिँ हामी बसिराख्नु पर्ने हो। जबसम्म परमेश्वरको त्यो भरपुरी, परमेश्वरको महिमा जबसम्म यहोशूले भेटाउँदैन थियो। यहोशू चाहिँ मोसा पाल छोडेर गए तापनि ऊ चाहिँ बसिरहन्थ्यो त्यो पालमा, एकदम रहिरहन्थ्यो। अनि त्यो चाहिँ त्यो धैर्यता हो, त्यो चाहिँ उहाँको धैर्यता हो। अनि 40 दिन 40 रात त्यो सिनै पर्वतमा बस्थ्यो, त्यो चाहिँ उहाँको धैर्यता हो। जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ तब त्यो कुराले चाहिँ जागृति फुटाइ निकाल्दछ। अनि परमेश्वरले चाहिँ तपाईँ भित्रै त्यो कल गाडिसक्नु भएको छ, होइन? कल खोज्न हामी अरू ठाउँमा जानु पर्दैन। तपाईँ भित्र नै परमेश्वरको कल गाडिसक्नु भएको छ। हालेलुया। अनि तपाईँहरूमा बसेर पेल्ने काम हो। जति हामी त दमकल हामी चलाउँछ त्यति पानी निस्किन्छ। जति तपाईँहरूमा प्रभुको उपस्थितिमा हामी बस्दछौँ अनि त्यति नै भित्रबाट त्यो ज्योतिको कुराहरू फुटी निस्किँदछ, होइन? त्यो ताजापनाको कुराहरू फुटी निस्किँदछ, प्रकाशको कुराहरू फुटी निस्किँदछ। अन्त सत्यताको नदीहरू, होइन? सत्यताको नदीहरू, सुसमाचारको रहस्यको कुराहरू चाहिँ त्यहाँबाट फुटी निस्किँदछ। परमेश्वरको राज्यको कुराहरू त्यहाँबाट फुटी निस्किँदछ। के तपाईँ र मैले परमेश्वरको उपस्थितिमा बसेर त्यो कल उहाँले गाड्नु भएको कल हामीले चलाउँदैछौँ?
हालेलुया, प्रभुलाई महिमा भएको छ। हालेलुया। अनि अर्को कुरा चाहिँ हामी प्रार्थना बस्दाखेरि हामी यो हिसाबले हामीले बसिरहेको हुन्छौँ कि हामीले पाए पनि हुन्छ नपाए पनि हुन्छ भन्ने हेतुले हामी बसिरहेको हुन्छौँ। हामीले त्यसरी हामीले प्रार्थनामा हामीले जानु हुँदैन। पाए पनि हुन्छ नपाए पनि हुन्छ, त्यो तरिकाले हामी त्यो तरिकाले हामी प्रार्थना गरिरहेको हुन्छौँ। अनि मौका पाए मात्र हामी प्रार्थना गर्ने गर्छौँ, मौका पाए मात्र आउँछ होइन, हामी प्रार्थनामा जान्छौँ। अनि परमेश्वरलाई मनाउनको लागि एउटा मात्रै शक्ति हो, त्यो चाहिँ प्रार्थना नै हो होइन, प्रार्थना नै हो। अनि साँच्चै नै जागृति ढिलो हुँदैछ, कारण हाम्रो प्रार्थना एकदम मकिँदैछ। अनि त्यो खिया लागेको स्टिल जस्तो, अनि त्यो खिया लागेको त्यो फलक जस्तो, अनि त्यो खियाले त्यो बाँसको धमिराले बाँस खाए जस्तो होइन, हाम्रो प्रार्थना एकदम फ्यातुलो हुँदै अनि एकदम पातुलो हुँदै एकदम फ्यातुलो हुँदाखेरि अनि एकदम त्यो मकिँदै गइरहेको छ हाम्रो प्रार्थनाहरू चाहिँ। आउनुहोस् त हामी भजनको किताबमा हामी पाठ गर्नेछौँ। भजनसँग तपाईँले 24 अध्याय तपाईँ निकाल्न सक्नुहुन्छ। तपाईँले कसैले पाउनु भयो भने 3 पद र 4 पद तपाईँले पढ्न सक्नुहुन्छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। आमेन। साँच्चै नै यो साह्रो यहाँनिर साह्रो राम्रो वचन छ, मलाई पनि साह्रो मनपर्छ यो वचन। परमप्रभुको डाँडामा को उक्लन सक्ला भनेर छ यहाँनिर प्रश्न गरेको छ, यहाँ प्रश्न चिन्ह छ। अनि र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ है, को उक्लन सक्छ? उक्लन सक्छ भन्ने बित्तिकै यहाँनिर एउटा त्यो उकालो होइन, उकालोबाट हामी बुझ्दछौँ। उकालो यो डाँडा भनेको छ, यो डाँडा भन्ने बित्तिकै डाँडा भन्ने चाहिँ यस्तो मैदान जस्तो हुँदैन, डाँडा भनेको डाँडा नै हो है। अनि उकालो उकालो जाने कुरा गरेको छ यहाँनिर। र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? अनि त्यो डाँडामा उक्लेर चाहिँ अनि को खडा हुन सक्छ भनेको छ यहाँनिर, को खडा हुन सक्छ? अनि यहाँ भनेको छ अनि त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ, जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटा कुरामाथि शपथ खाँदैन भनेको छ। अनि तपाईँले मत्तीको किताबमा तपाईँले त्यहाँ पाउनुहुन्छ, मत्ती 5:8 पदमा धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। तपाईँ जब त्यो परमेश्वरको पवित्र पर्वतमा होइन, परमेश्वरको त्यो उपस्थितिमा जब तपाईँ जानुहुन्छ भने तपाईँले त्यो समयमा तपाईँले परमेश्वर तपाईँले भेट्नुहुन्छ। अनि परमेश्वरमा त्यो व्यक्तिमा परमेश्वरको त्यो अगाडि होइन जान सक्छ, त्यो पर्वतमा जान सक्छ, त्यो व्यक्तिमा जान सक्छ जसको हात चाहिँ निर्दोष छ भन्दछ बाइबलले, जसको हृदय चाहिँ शुद्ध छ भनिरहेको छ बाइबलले, अनि जसको मन चाहिँ मूर्तितिर लागेको छैन। यो 3वटा कुराहरू भनेको छ। अनि हातहरू हाम्रो एकदम शुद्ध हुनुपर्दछ हाम्रो हातहरू चाहिँ। अनि यिनीहरूले हाम्रो कामहरूको प्रतिनिधित्व गर्दछ हाम्रो हातहरूले चाहिँ। अनि अर्को दोस्रो नम्बरमा चाहिँ अनि हृदय, दोस्रो नम्बरमा चाहिँ हामी हाम्रो हृदयहरू हामी बुझ्दछौँ। एकछिन पर्खिनुहोस् है। अनि दोस्रो नम्बरमा चाहिँ यहाँनिर हृदयको कुरा गरेको छ यहाँनिर। अनि हृदयले चाहिँ हाम्रो भावनाहरूलाई यसले के गर्दछ? नेतृत्व गर्दछ, त्यसलाई प्रतिनिधित्व गरेर लाँदछ। अनि तेस्रो नम्बरमा चाहिँ जिब्रोको कुरा गरेको छ। अनि यो जिब्रो चाहिँ छली हुनु हुँदैन भन्दछ बाइबलले। अनि यो जिब्रोले चाहिँ हाम्रो त्यो बोलीहरूलाई चाहिँ यस्तै बोलेर जुन नेतृत्व गर्ने कुराहरू यस्तै प्रतिनिधित्व गरेर लाँदछ। यो 3वटा कुरा बाइबलले भन्दछ। अनि त्यही व्यक्ति चाहिँ परमेश्वरको उपस्थितिमा, त्यही व्यक्ति चाहिँ परमेश्वरको डाँडामा उक्लन सक्दछ जसको हृदय चाहिँ एकदमै निर्मल छ भन्दछ। यसको मतलब मत्तीको किताब 5:8 पदको आधारमा त्यो व्यक्तिको हृदय चाहिँ शुद्ध छ भनेको कुरा त्यहाँ गरेको छ। शुद्ध छ भनेको कुरा चाहिँ त्यहाँ गरेको छ। परमेश्वरले सिद्ध मान्छे खोज्नु भएको होइन, तर परमेश्वरले चाहिँ सिद्ध मान्छे होइन तर शुद्ध हृदय भएको व्यक्ति परमेश्वरले खोज्नु भएको। जब तपाईँले दाउदलाई सम्झिनुहुन्छ भने हामीले दाउदको कुरा गर्ने बित्तिकै हामीलाई बेश्याको हामीलाई याद आउँदछ।
याद आउँछ हामीलाई होइन के अरे उसको हस्बेन्डलाई उसले मारेको उसले के अरे नराम्रो रणनीति बनाएर त्यो के अरे वारमा होइन त्यो लडाइँमा उकेर पठाएको त्यो कुराको हामीलाई सम्झना हामीलाई आउँदछ तर पनि के अरे बाइबलले के भन्दछ भने पेत्रुसको किताब हामी 13:22 पदमा हामी पाउँदछौँ के अरे इसैको छोरो दाउद चाहिँ परमप्रभु परमेश्वरको हृदय अनुसारको व्यक्ति थिए होइन व्यक्ति थिए अनि त्यो हृदयमा चाहिँ परमेश्वरले के अरे खोज्नु हुँदछ होइन तपाईँले मैले जीवनमा हाम्रो कतिचोटि कतिवटा घटी कमजोरी हुन्छ होइन कतिचोटि कमजोरी पर्नेको कुराहरू हुन्छन् अनि के अरे त्यो कुरालाई चाहिँ हामीले के अरे छोड्नै नै पर्दछ हामीले अनि त्यो कुरामा हामीले टाँस्यौँ भने चाहिँ अनि हाम्रो शक्ति र अब हाम्रो खुबीले त त्यो कुरा त हामी सक्दैनौँ त्यसको लागि चाहिँ हामी परमेश्वरको उपस्थितिमा हामीले जानै पर्दछ अनि जो व्यक्ति परमेश्वरको उपस्थितिमा जान्छ भने अनि त्यो व्यक्तिको जीवनमा के अरे आफै आफ त्यो जागृति फुटेर निस्कन्दछ त्यो बगेर निस्कन्दछ किनकि त्यो व्यक्ति चाहिँ के अरे जीवनको स्रोतसँग जोडिएको हो नि त त्यो व्यक्ति चाहिँ अनि त्यो व्यक्ति चाहिँ जीवनको मुहानसँग जोडिएको अनि जीवनको मुहानसँग जो व्यक्ति जोडिन्छ भने त्यही कुरो सरेर त्यही कुरो के अरे बगेर हाम्रो जीवनमा आउँदछ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यदि कोही तिर्खायो भने त्यो मौकामा आओस् र पियोस् जसले मलाई विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछ हालेलुया अनि विश्वास चाहिँ ख्रीष्टको प्रचारबाट आउँदछ विश्वास चाहिँ अनि तपाईँले मेरो हृदय चाहिँ ख्रीष्टको प्रचारले भरिनु पर्दछ ख्रीष्टको वचनले भरिनु पर्दछ ओ हालेलुया हामी के कलसी किताब हामी 3को हामी 16 पद पाउँछौँ ख्रीष्टको वचनले चाहिँ तिमीको हृदय प्रशस्ततासँग बास गरोस् भनेको छ ख्रीष्टको वचनले तिमीको हृदयमा चाहिँ प्रशस्ततासँग बास गरोस् जुन कुरो तपाईँले हृदयले भरिएको छ त्यही कुरो तपाईँको परिवारमा तपाईँको मण्डलीमा तपाईँ जाने स्कुलमा तपाईँ जाने कलेजमा तपाईँ जाने काममा त्यही कुरा बगेर निस्कँदछ तर हाम्रो पाइप चाहिँ एकदमै सफा हुनुपर्दछ हाम्रो पाइपभित्र चाहिँ खिया हुनु हुँदैन हाम्रो पाइपभित्र चाहिँ लेउ लाग्नु हुँदैन हाम्रो पाइपभित्र चाहिँ त्यो तिक्तताको कुराहरूले भरिनु हुँदैन अधर्मको कुराहरूले भरिनु हुँदैन पापको कुराहरूले भरिनु हुँदैन यदि तपाईँको जीवनमा अझै पनि पापको कुराहरू छ भने तपाईँको जीवनमा जागृति भन्ने कुराहरू ताजापन भन्ने कुराहरू चाहिँ हुँदैन यो कुराहरू के अरे यो कुराहरू तपाईँको जीवनमा बास गर्न सक्दैन प्रभु येशू ख्रीष्ट बाइबलले के भन्छ भने सबैको लागि उहाँ चाहिँ के अरे सर्वसुकै सबै मानिसहरूको लागि चाहिँ ज्ञानको ज्योति बनेर उहाँ आउनु भयो भन्छ बाइबलले ज्ञानको ज्योति भएर उहाँ आउनु भयो अनि त्यो ज्ञानको ज्योतिले त्यो महिमाको ज्योतिले तपाईँ मेरो जीवनमा उहाँले के अरे भर्न चाहनुहुन्छ हालेलुया प्रभु येशू ख्रीष्ट यसरी भन्नुभएको छ यीशुले तिनीहरूलाई भन्नुभयो म संसारको ज्योति हुँ मलाई पछ्याउने अन्धकारमा हिँड्नु गरेको छैन तर त्यसले जीवनको ज्योति पाउनेछ हालेलुया जीवनको ज्योति पाउनेछ त्यस्तै जीवनको ज्योति पाउनेछ अनि के अरे यो के अरे जागृति भन्ने कुरा चाहिँ तपाईँ के अरे एक दिन गोष्ठीमा जाँदाखेरि एक दिन के अरे जागृति सम्मेलनमा जाँदाखेरि जागृति आउँदैन तपाईँलाई म घन्टौँसम्म के अरे परमेश्वरको उपस्थिति हामीले खोजिराख्नु पर्दछ परमप्रभु परमेश्वरले यर्मियालाई भन्नुभयो यर्मिया 5:1 पदमा पाउनुहुन्छ यर्मिया गएर के अरे सडकतिर गल्लीतिर हेर त कोही त्यहाँ सत्यवादी मान्छे छ कि इमानदारी मान्छे छ कि जसले चाहिँ के अरे मप्रति फर्केर धाँतोमा उभिएर प्रार्थना गर्छ र म त्यो सहरलाई क्षमा गर्न सकौँ परमेश्वरले के त्यो यौना बक्समा दिने यौना जस्तो के व्यक्ति परमेश्वर खोज्दै हुनुहुन्छ परमप्रभु परमेश्वरले यर्मिया जस्तो परमेश्वर त्यो व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ जसले चाहिँ के अरे सहरलाई बचाउन सक्दछ त तपाईँले आफ्नो केरियरले 100 जना मान्छे तपाईँले बचाउन सक्नुहुन्छ होला तर जब तपाईँ आफ्नो बराबरमा उभिनुहुन्छ तपाईँले सहर बचाउन सक्नुहुन्छ अनि हामी उभिनु पर्ने चाहिँ परमेश्वर दिनुभएको बराबरमा हो जब के अरे यौना चाहिँ त्यो परमेश्वरको वचनलाई उल्लङ्घन गरेर अनाज्ञाकारी भएर उनी जब भाग्दै थिए उनले अरू कसैको जास डुबाए त्यसैले तपाईँ र परमेश्वरको बलवटदेखि उपस्थितिदेखि हामी भाग्छौँ भने हामी अरूको जास हामी डुबाएर पुग्दछौँ अरू पनि तपाईँलाई भन्दै थिएँ जीवनको किस्ती जीवनको के अरे विश्वासको जास हामी डुबाएर हामी पुग्दछौँ के तपाईँले मेरो जीवनले अरूको जास त डुबाइरहेको छैन हामी आफैले के प्रश्न गर्नुपर्ने हुन्छ के अरे परमेश्वरले हामीले यो पृथ्वीमा किन राख्नुभयो भने एकअर्कालाई हौसला दिन हो एकअर्कालाई सान्त्वना दिन हो एकअर्कालाई इन्करेज गर्न हो हालेलुया त्यसको लागि हामी जिउनु पर्दछ पृथ्वीमा त्यो कारणले तपाईँलाई मण्डलीमा राख्नुभएको यहाँ सुन्नुहोस् के अरे एउटा अगुल्टेले नि एउटा दाउराले कहिले पनि घरमा बल्दैन क्या त्यो एकछिनमा सिद्धिन्छ एकछिनमा बित्तिन्छ सकिन्छ त्यो हरानी भएर जान्छ तर धेरै दाउरा होस् त कति मजाको त्यहाँ राह पाउँछ त्यहाँ कति मजा भन्न नआउँदो बल्छ अनि परमेश्वरले त्यो कारणले तपाईँ मलाई सङ्गतिमा राख्नुभएको बुढाहरूले के अरे बुढापाकाले भन्ने गर्छन् बलेको आगो सबैले ताप्छ नबलेको आगो कसैले पनि ताप्दैन
निभेको आगो कसैले पनि ताप्दैन। अनि के तपाईले म चाहिँ के अरे बलिराख्नु छ भने जीवनमा जलिराख्नु छ भने यो रातलाई के अरे तपाईँ निभाउन चाहनु हुँदैन भने चाहिँ तपाईले म परमेश्वरको वस्तुमा जानै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। हाम्रो कमी कमजोरीहरू हामीले स्वीकार गर्नै पर्ने हुन्छ। अनि के अर्को कुरा चाहिँ के अरे पापको के अरे भाँडाकुटी खेल्ने दिन अब सिद्धिसकेको छ। अब त्यस्तो समयको छैन, त्यस्तो समयको छैन। त्यस्तो टाइम आउँछ छैन। अनि के अरे परमेश्वरले चाहिँ यर्मिया जस्तो व्यक्तिहरू परमप्रभुले खोज्नु भएको परमप्रभुले होइन के अरे बत्तिसमा दिने यौना जस्तो व्यक्ति परमेश्वरले के अरे खोज्नु भएको छ। अनि के अरे परमेश्वरले तपाईँले के अरे यौनाको किताबमा तपाईँले पाउनुहुन्छ यौना 4को तपाईँ 23-24 पदमा। तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यमा आराधना गर्छन्। किनकि आराधना गर्ने यस्तै आराधकलाई पिताले खोज्नुहुन्छ भनेर, आराधना गर्ने यस्तै आराधकलाई पिताले खोज्नुहुन्छ। प्रभु येशू ख्रिस्टले यो यस पृथ्वीमा आएर धार्मिक माफियाहरूलाई परमेश्वरले खोज्नु भएको होइन, त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्नु भएको होइन, के राजनीतिज्ञहरूलाई पनि परमेश्वरले खोज्नु भएको होइन, बदमास डाकुलाई पनि परमेश्वरले खोज्नु भएको होइन। तर उहाँले चाहिँ सोझो इमान्दारी आत्मा र सत्यतामा आराधना गर्ने मानिसलाई खोज्नु भएको। त्यही व्यक्तिबाट चाहिँ के अरे घरमा मण्डलीमा देशमा त्यो व्यक्तिको जागृति गरेर फुटाइकन निकाल्न सक्दछ त्यो व्यक्तिले। अनि त्यसको लागि चाहिँ तपाईँले म चाहिँ के अरे मुहानमा हामी जोडिराख्नु पर्दछ, मुहानमा हामी जोडिराख्नु हामी पर्दछ। अनि के अरे अर्को कुरा चाहिँ जब तपाईँ के अरे उहाँको उपस्थितिमा बसिरहन्छ भने के अरे एकजना प्रभुको दास प्रभु उहाँ सायद के अरे कवि हुनुहुन्छ होला उहाँले के अरे विलियम शेक्सपियर भन्छ के अरे त्यो व्यक्तिको नाम चाहिँ। उहाँले यसरी भन्नुभएको छ लगातार पर्ने पानीले कठोर ढुङ्गालाई पनि समेत पनि ख्याउँछ अरे क्या। लगातार परिरहने पानीले चाहिँ कठोर ढुङ्गालाई पनि ख्याउँदछ। जब तपाईँ के अरे झरना भएको ठाउँमा जानुहुन्छ अनि झरना तपाईँ मुनि हेर्नुहुन्छ भने ठुल्ठुलो के अरे चट्टान ढुङ्गाहरू हुन्छ। अनि त्यो पानी जब एकदमै के अरे नरम सफ्ट हुन्छ होइन, तर त्यो पानी जब झरेको गर्दाखेरि त्यसले डोबे बनाउँछ क्या। त्यहाँ पछि गएर कति वर्षपछि त्यसले डोबे बनाउँछ। अनि त्यसरी नै जब के अरे जब त तपाईँ र म परमेश्वरको उपस्थित गरेर के अरे हामी जान्छौँ भने त्यो जागृति चाहिँ परमेश्वर फुटाएर निकाल्नु हुन्छै हुन्छ। त्यो मुहान फुट्छ जब त्यो के अरे कोसीको त्यो बाँध फुट्छ नि, जब त्यो कोसीको ढुङ्गा खोल्दैछ नि कति बिहारको कतिवटा क्षेत्र एकदम डुबाइदिन्छ क्या त्यसले। अनि तपाईँ र म के अरे पवित्र आत्माको उपस्थितिमा बसिरहँदाखेरि चाहिँ त्यो के अरे भित्रको त्यो बाँध जब फुट्छ नि त्यसले धेरै मान्छेलाई भिजाउँदछ। जब त्यो फुट्दछ त्यसले के अरे त्यहाँ भएको सबै त्यो के अरे बगैँचाहरूलाई त्यहाँ भएको सबै त्यो के अरे खेतीबालीहरू सबै रोकेर चाहिँ भिजाउन के अरे पुग्दछ। हालेलुया, प्रभुलाई महिमा भएको छ, प्रभुलाई के अरे प्रशंसा भएको छ परमेश्वरलाई। हालेलुया। थुप्रो कुराहरू छ है के अरे टाइम पनि के अरे हुन लाग्यो होला। अब म अलिकति मात्रै अघि बढ्न चाहन्छु। एकजना के अरे प्रभुको दासले लेख्नु भएको एउटा के अरे एउटा उहाँले कविता जस्तो एउटा शैलीमा एउटा कुरा लेख्नु भएको छ। झन्डै के अरे 250 वर्षभन्दा अघि चार्ल्स विस्लीले यस्तो के लेख्नु भयो, ओहो ममा त्यो पवित्र आगो अहिले नै बल्न थाल्दा हुन्थ्यो, तुच्छ इच्छा भन्ने फोहोरलाई जलाउनको लागि र पहाडलाई पगाल्नको लागि। हालेलुया। अनि के अरे जब के अरे त्यो अघि मैले तपाईँको माझ पढेर मैले सुनाएँ नि मत्तीय किताब 3:11 पद। अनि जब के अरे त्यो आगोले त्यो के अरे वचनको आगोले होइन पवित्र आत्माको आगोले जब हाम्रो जीवन भरिन्छ, जब त्यो आगोले के अरे छुँदछ त्यो के अरे त्यो के अरे भित्र भएको त्यो सबै त्यो कष्टहरू चाहिँ त्यसले के अरे निकालेर छोड्दछ। तपाईँले इजिकेलको किताबमा तपाईँले पाउनुहुन्छ। इजिकेल तपाईँले 24 अध्यायमा परमप्रभु परमेश्वरले उसित बातचित गर्नुभएको छ, इजिकेलसित बातचित गर्नुभएको छ। इजिकेल भन्नुभएको छ अनि इजिकेलले परमेश्वरको आवाज त सुनेको छ अनि त्यो भाँडो बसा भन्नुभएको छ। अनि त्यहाँदेखि एउटा पित्तलको भाँडोले त्यहाँनिर बसाएको छ। अनि इजिकेल के अरे पानी हाल्न लगाउनु भएको छ। अनि पानी हालेर के अरे त्यहाँनिर राम्रो मासुहरू पनि हाल भन्नुपर्छ परमेश्वरले, राम्रो मासुहरू पनि उसले हालेको छ त्यहाँनिर। अनि मसला पनि हाल भन्नु छ परमेश्वरले, अनि मसला पनि उसले के हालेको छ त्यहाँनिर। अनि जब त्यो मसला हालेपछि एकदम त्यो राम्रो हुन्छ, राम्रोसँग पाक्दै त्यो जाँदाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भने अनि पछि गएर त्यो के अरे भाँडोभित्रहरूको कष्टले सबै कुरा के अरे बिगाएको छ त्यहाँनिर मासुहरू सबै कुरा के अरे बिगाएको छ।
अनि त्यही भएर बाइबलले के भन्छ भने के अरे पुरानो मशकमा नयाँ दाखमा चाहिँ हाल्नु हुँदैन भन्छ, त्यस्तो फुटाउँछ भन्छ। अनि यदि तपाईँलाई मेरो जीवन अस्वस्थताले भरिरहेको छ भने, नराम्रा कुराहरूले विचारले भरिरहेको छ भने, जब के अरे उहाँ हामीले बास गर्नुहुन्छ भने त्यो भाँडा फुटेर जान्छ। बाबाले यहाँ के अरे प्रभु भोज्दाखेरि पटक मलाई भनिरहनु हुन्थ्यो, आफैलाई जाँच्नुहोस्, म भर्खरै कुरा बुझ्दैछु। अनि त्यो पवित्र आत्मा हामीमा के बास बस्नु भइसक्यो, त्यो कुराहरू के त्यो सबै यो त्यो के भाँडो नै के खराब गरिदिन्छ कुरादिन्छ। के हामीले चाहिँ के नयाँ मशकमा के नयाँ दाखमा चाहिँ राख्नुपर्ने रहेछ। अनि के यो के अब यो पुरानो मशक भन्दा चाहिँ पुरानो के विधि-विधानको कुराहरू, परम्पराका कुराहरू, मान्छेले आफै के त्यो मनोगणन्त कुराहरू बनाएको कुराहरू चाहिँ यो पवित्र आत्माको मन्दिरभित्र हामीले राख्नु हुँदैन त्यो कुरालाई। कोरिन्थीको किताबले के भन्छ भने विश्वासी र अविश्वासीको के साझेदारीता भनेपछि त्यहाँनिर अँध्यारो र उज्यालो के सरोकार त्यहाँनिर भनेपछि त्यो कुराहरू गरेको छ। हामीले के नयाँ भाँडामा पुरानो कुराहरू हामीले राख्नु हुँदैन, पुरानो कुराहरू हामीले के राख्नु हुँदैन। अनि परमप्रभुको सास ममा आइरहोस्, जबसम्म म पूर्ण रूपमा तपाईँको हुँदिन, जबसम्म ममा रहेको संसारिकपन तपाईँको स्वर्गीय आगोले जल्दैन। हालेलुया। अनि के अरे जब त्यो आगो गरेर आएपछि चाहिँ संसारिकपनहरू सबै के अरे डढेर सबै के अरे त्यो भस्म भएर होइन खरानी भएर त्यो जाँदछ। अनि पवित्र आत्माको आगोले निर्मूल पार्दछ तपाईँलाई। पवित्र आत्माको आगो तपाईँको जीवनमा आएपछि त्यसले तपाईँलाई निर्मूल पार्दछ, एकदम निर्मूल पार्दछ, शुद्ध तुल्याउँछ तपाईँलाई, न्यानो बनाउँछ तपाईँलाई, र आकर्षक गराउँछ र सशक्त बनाउँछ। हालेलुया। जबसम्म के अरे त्यो गाडी स्टार्ट हुँदाखेरि चाहिँ त्यो के अरे इन्जिनमा जबसम्म आगो बल्दैन तबसम्म त्यो गाडी नै स्टार्ट हुँदैन, त्यो गाडी नै जब चल्दैन। जब त्यो के अरे इन्जिन एकदम फाइन छ भने मात्र त्यो गाडी स्टार्ट हुन्छ, नभए त्यो के अरे अब त्यो इन्जिन अब के अरे बेकारको छ भने होइन, त्यो के अरे त्यो एक्सपायर भएको छ भने त्यो कामै गर्दैन, त्यो इन्जिनले चाहिँ कामै लाग्दैन, कहिले बुझ्दैन पनि। त्यसरी नै कुनै मानिसहरू पनि चलेका चल्दैनन् पनि, किनभने तिनीहरूमा आगो बाहेक अरू सबै थोक छ होइन। आगो बाहेक अरू सबै कुरा भएर के गर्नु। तर त्यो के अरे परमेश्वरले जुन तेल हामीमा हाल्न चाहनुहुन्छ, अनि जुन आगो हामीभित्र उहाँले हाल्न चाहनुहुन्छ, जुन शक्ति हामीभित्र आएर हाल्न चाहनुहुन्छ, जुन कुराहरू स्वर्गीय कुराहरू उहाँले हाम्रो जीवनमा हाल्न चाहनुहुन्छ, त्यो कुराहरू छैन भने के गर्नु। त्यही भएर के अरे पौलले के भन्दछ भने के अरे माथिको कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएको कुराहरू होइन। हाम्रो जीवन चाहिँ के अरे हाम्रो आत्मिक जीवन चल्ने भनेको स्वर्गीय संसारको कुराहरूले होइन, हाम्रो जीवन चल्ने भनेको स्वर्गको कुराहरूले हो, पवित्र आत्माको कुराहरूले हो, सामर्थ्यको कुराहरूले। जबरजस्ती हाम्रो जिन्दगी चल्दैन, जबरजस्ती के अरे हाम्रो जीवन के अरे चल्दैन। अनि के अरे उहाँको हात बिन, उहाँको तेल सरीका हात हामीमाथि छैन भने, उहाँको अनुग्रह हामीमा छैन भने हाम्रो जीवन चल्दैन। हाम्रो विश्वासको जीवन चाहिँ चल्ने हो, विश्वासले चल्ने हो। हालेलुया। हाम्रो जीवन चल्ने भनेको चाहिँ के अरे विश्वासले हो। अनि के अरे डेभिड के अरे लिभिङ स्टोन भन्नुहुन्छ, म ठुलो भिडलाई कसरी आकर्षित गर्छु भने म आफैलाई आगोमा राख्छु, आगोमा, अनि मानिसहरू म जलेको हेर्न आउँछन्। हालेलुया। पवित्र आत्माको आगोले के हामी जलेको हामी हुनुपर्दछ। बाइबलले यसरी भन्दछ, डाँडामा बसालेको सहर लुक्न सक्दैन। हालेलुया। डाँडामा बसालेको सहर लुक्न सक्दैन। अनि मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर घरमा हुने समयको निम्ति त्यसले उज्यालो दिन्छ। जब के अरे मोसाले जलिरहेको पोथ्रालाई देखे, अनि त्यो पोथ्राले मोसालाई आकर्षित गर्यो, अनि यो बलिरहेको मण्डलीले चाहिँ संसारलाई आकर्षित गर्नुपर्ने हो। अनि यदि तपाईँ बलिरहनु भएको छ भने, यदि तपाईँ जलिरहनु भएको छ भने, तपाईँले के अरे आफूप्रति पनि होइन, तर तपाईँले ख्रिस्ट प्रेमीहरू तपाईँले बटुल्नु पर्ने हुन्छ। ख्रिस्ट प्रेमीहरू चाहिँ हामीले बटुल्नु पर्ने हामीले फलो गर्ने मानिसहरू होइन, के हाम्रो नामको लागि होइन, हाम्रो शानको लागि होइन, तर हामीले बटुल्ने हो भने चाहिँ ख्रिस्टका आराधकहरू, ख्रिस्टलाई प्रेम गर्ने मान्छेहरूले चाहिँ हामीले बटुल्नु पर्दछ। त्यो व्यक्तिले मात्रै बटुल्न सक्दछ जसको जीवनमा चाहिँ पवित्र आत्माको आगो एकदमै हुरुरु बलिरहेको छ। जो चाहिँ के अरे उहाँसँग जीवनको स्रोतसँग चाहिँ के अरे जोडिएको छ। उहाँले भन्नुभएको छ, जीवनको नदी म हुँ, जीवनको रुख म हुँ, र बाटो सत्र जीवन म हुँ भन्नुभएको छ उहाँले।
अनि जो त्यो बाटोमा हुन्छ, जो उहाँसँग एकदम लिङ्क भएर जोडिरहेको हुन्छ, त्यो व्यक्तिबाट त्यो कुराहरू बगेर निस्केको छ, त्यो कुराहरूले फुट्ने निस्केको छ। हालेलुया। प्रभुलाई महिमा भएको छ, परमेश्वरलाई प्रशंसा भएको छ। आउनुहोस् हामी एकछिन हामी प्रार्थना गरेछौँ। मैले अर्कै वचन लिएर आएर अरू वचन पनि लिएर आएको थिएँ, तर कति कुराहरू त्यस्तो गरेर भएन कि अर्को प्रचार गर्दा अर्कै भयो। आउनुहोस् हामी प्रार्थना हामी गर्नेछौँ। प्रभुलाई धन्यवाद, प्रशंसा, स्तुति भएको छ। प्रभु तपाईँलाई महिमा भएको छ। जान्दा खारा मान्दा यागा खोरे बेन्दे जी जान्दा खारा मान्दा रिया अस्तु वेबे हो रिया खारा मान्दा जान्दा किया अस्तु वेबे हो या खाबा बाबा जोन्दो खोरे बेन्दे रिया खारा मान्दा रिया अस्तु वेबे हो इ खारा मान्दा रिया खारा मान्दा रिया अस्तु वेबे परम प्रभुलाई महिमा भएको छ। प्रभु तपाईँलाई आनन्द भएको छ। किया र खारा मान्दा रिया अस्तु वेबे गरे परम प्रभु परमेश्वर जुन वचन बुवा परमेश्वर बुवा ओ मेरो मुखबाट बिन्दुबाट बुवा परमेश्वर बुवा तपाईँले बुवा पस्किनु भएको छ। प्रभु तपाईँका छोराछोरीको हृदयमा उहाँको कानहरूमा परमेश्वर बुवा परिसकेको छ। बुवा परम परमेश्वर बुवा यो वचनले चाहिँ प्रभु उहाँको जीवनमा प्रभु काम गर्नेछ। प्रभु ओ यो वचनले चाहिँ बुवा परम उहाँको आत्मिक वृद्धि गर्नेछ। बुवा परमेश्वर पिता यो वचनले चाहिँ उहाँलाई साँच्चै न्यानो बनाइसकेको छ। प्रभु ओ इन्करेज बुवा मिलिसकेको छ। प्रभु कति चोटहरू प्रभु निको भइसकेको छ। प्रभु तपाईँको वचन चाहिँ परमको परमेश्वर औषधि हो। प्रभु तपाईँको वचनमा चाहिँ परमेश्वरमा जीवन छ। बुवा परमेश्वर पिता धन्यवाद, तपाईँलाई महिमा भएको छ। परमको परमेश्वर पिता साँच्चै नै परमको परमेश्वर पिता अब तपाईँ परम गर्ने प्रभु काम गरिबक्सिनुहोस्। बुवा परमेश्वर पिता तपाईँले मलाई जुन प्रकाशहरू दिनुभयो, जुन वचनहरू दिनुभयो प्रभु, मैले धेरै कुराहरू प्रभु तपाईँको छोराछोरीको माझमा मैले राखेको छु। प्रभु र महिमा चाहिँ तपाईँको मात्र भएको छ। पवित्र येशू ख्रीष्टको नाममा आमेन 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 आमेन। परमप्रभुलाई महिमा भएको छ। धन्यवाद छ।